स्वागत छ यहाँलाई यो नयाँ भिडियोमा। आज मैले तपाईँको निम्ति हेल्थ टिप्स लिएर आएको छु। आजको हेल्थ टिप्स कोकोनट वाटरसँग रिलेटेड छ। यहाँलाई थाहा नै छ, अहिले डेङ्गु रोगले गर्दाखेरि धेरैजनालाई गाह्रो बनाइराखेको छ। अनि जब हामी डेङ्गु रोगबाट सङ्क्रमण हुन्छौँ, हाम्रो शरीरमा प्लेटलेट्सको मात्रालाई निकै नै कम गराउने गर्दछ। अनि यो समयमा हामीले कोकोनट वाटर पियौँ भने हाम्रो शरीरमा प्लेटलेट्सको मात्रालाई बढाउने काम गर्छ। अनि जतिजना डेङ्गुबाट सङ्क्रमित हुनुभयो, यहाँलाई थाहा नै होला कोकोनट वाटरको यो बेनिफिटको बारेमा। अनि जब मैले डेङ्गु रोग लाग्ने नदिने के गर्नुपर्छ, अनि आखिर कोकोनट वाटर पिउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ मैले हेर्दै थिएँ। अनि धेरैजनाको सल्लाह अनि मैले रिसर्च गरे अनुसार जति कुरा मलाई थाहा भयो, यति धेरै बेनिफिट रहेछ कि कोकोनट वाटरको। अनि मलाई थाहा भइसकेपछि मलाई यो कुरा यहाँलाई पनि सेयर गर्न मन लाग्यो। सो आजको भिडियोमा म तपाईँलाई कोकोनट वाटरको बेनिफिट, यो कुन समयमा पिउने अनि कसरी पिउने, यसको बारेमा म तपाईँलाई बताउनेछु मैले जानेको कुराहरू। त्योभन्दा अगाडि यदि तपाईँले आज मात्रै मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने मेरो च्यानल रिजन टु स्माइललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, ताकि मैले भिडियोहरू अपलोड गर्दा तपाईँले त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। आउनुहोस् फटाफट हामी कोकोनट वाटरको बेनिफिटहरू के रहेछ हेरौँ है त। नम्बर वन, प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। नम्बर टू, टाउको दुख्ने समस्याको समाधान गर्छ। नम्बर थ्री, शरीरमा सुगर लेभल सन्तुलनमा राख्छ। नम्बर फोर, कपाललाई बलियो र मजबुत बनाउँछ। नम्बर फाइभ, पाचन प्रणालीलाई बलियो बनाउँछ। नम्बर सिक्स, छाला सम्बन्धी लाग्ने विभिन्न रोगहरू र एलर्जीको समाधान गर्छ। नम्बर सेभेन, ह्याङ ओभर कम गर्छ। नम्बर एट, मृगौलामा पत्थरीको समस्या छ भने पगाल्ने काम गर्छ। नम्बर नाइन, मधुमेह रोगबाट बचाउँछ। नम्बर टेन, शरीरलाई हाइड्रेटेड राख्छ। नम्बर इलेभेन, मुटु सम्बन्धी लाग्ने विभिन्न रोगहरूबाट बचाउँछ। नम्बर टुवेल्भ, हाम्रो शरीरमा भएको अनावश्यक फोहोरहरूलाई निकाल्ने अर्थात् शरीरलाई डिटक्स गर्ने काम गर्छ। नम्बर थर्टिन, शरीरमा रहेको अनावश्यक बोसोलाई घटाउने काम गर्छ। अनि अन्त्यमा लास्ट नम्बर फोर्टिन, स्ट्रेसलाई कम गराउँछ अर्थात् तनावलाई कम गराउँछ। यी हुन् कोकोनट वाटर पिउनुको फाइदाहरू। पिउन त पिउने, तर कुन समयमा कसरी पिउने त? कोकोनट वाटर हामीले जहिले पनि बिहान खाली पेटमा पिउन सक्छौँ। यदि तपाईँलाई चिसो पिउँदाखेरि समस्या हुनसक्छ भने यसलाई तताएर पनि पिउन सकिन्छ। यदि तपाईँले तताएर पिउनुहुन्छ भने यसलाई डाइरेक्ट ग्यासमाथि राखेर लो फ्लेममा तताउन सक्नुहुन्छ। तताउँदाखेरि टाइम चाहिँ लाग्छ, किनभने यसलाई मैले पनि ट्राई गरिसकेको भएको भएर चाहिँ म तपाईँलाई बताउँदैछु। टाइम लाग्छ, तर तपाईँले लो फ्लेममा तताउनु भयो भने यो केही बेरमा तात्छ। यसरी तपाईँले एभ्री डे कोकोनट वाटर पिउन सक्नुहुन्छ र यसको बेनिफिट लिन सक्नुहुन्छ र हेल्दी बन्न सक्नुहुन्छ र आफ्नो फ्यामिलीलाई पनि हेल्दी बनाउन सक्नुहुन्छ। आजको भिडियो यदि तपाईँलाई साँच्ची नै मन पऱ्यो भने एउटा लाइक गर्न नभुल्नुहोला, अनि त्यस पछाडि तपाईँको साथी अनि परिवारलाई पनि सेयर गर्न नभुल्नुहोला। अर्को भिडियो छिट्टै लिएर म उपस्थित हुने नै छु। ओके, टेक केयर। आफ्नो अनि परिवारको ख्याल गर्नुहोला है। धन्यवाद।